मलेसियामा उत्तेजक नृत्य गरी एकाएक चर्चामा आएकी मोडल रिया श्रेष्ठ युएई आउने भएकी छन्। वैदेशिक रोजगारीको सिलसिलामा युएईमा रहेका काभ्रेलीहरूको साझा सामाजिक संस्था काभ्रे सेवा समाज युएईले आयोजना गर्न लागेको वृहत सांस्कृतिक साँझ कार्यक्रमको लागि उनी युएई आउन लागेकी हुन्। उनले आफ्ना फ्यान तथा शुभचिन्तकहरूलाई कार्यक्रममा आई सहयोग गरी कार्यक्रमलाई सफल बनाउनको लागि आग्रह गरेकी छन्। नमस्ते, म नायिका रिया श्रेष्ठ, अन्ना तथा पाङ बालबालिकाहरूको सहयोगार्थ वृहत सांस्कृतिक साझा 2074 डेरा दुबई काल्टिन होटेलमा आयोजना हुँदैछ। म लगायत म जस्तो थुप्रै प्रख्यात कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। हामीलाई साथ दिनुहुने युएईवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो चुले निम्तो सहित विनम्र अनुरोध गर्न चाहन्छु। आगामी अप्रिल 14 तारिक अर्थात् नेपाली नयाँ वर्षको दिन दुबईको डेरामा रहेको कार्ल्टन टावर होटेलमा हुन लागेको वृहत सांस्कृतिक कार्यक्रममा मोडल श्रेष्ठ लगायत लोक तथा आधुनिक गायिका रिता केसी लगायतको प्रस्तुति रहनेछ। लोक तथा आधुनिक गायिका रिता केसी लगायत युएईमा रहेका स्थानीय दर्जन बढी कलाकारको प्रस्तुति रहनेछ। गायिका केसीले यसरी युएईमा आयोजना हुन लागेको कार्यक्रममा सहभागी बनी कार्यक्रमलाई सफल बनाउनको लागि आग्रह गरेकी छिन्। नमस्कार, म लोक तथा आधुनिक गायिका रिता केसी, म लगायत नेपाल र युएईबाट थुप्रै कलाकारहरू सहभागी हुँदै हुनुहुन्छ र हामीलाई साथ दिनको लागि सम्पूर्ण युएईवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चुले निम्तो दिन चाहन्छु है। अनाथ तथा अपाङ्ग बालबालिकाको सहयोगार्थ सांस्कृतिक कार्यक्रमको आयोजना गर्न लागि भएकाले कार्यक्रम सफल हुनेमा विश्वस्त छन् काभ्रे सेवा समाजका अध्यक्ष दिल लामा। नेपालका विभिन्न चर्चित कलाकारका साथ कार्यक्रम हुने भएकाले कार्यक्रममा सहभागी भई मानवीय सेवामा सहयोग गर्न अध्यक्ष लामाले युएईमा रहेका नेपालीहरूलाई आग्रह गरेका छन्। हाम्रो काभ्रे समाज युएईद्वारा ए आउने अप्रिल 14 दिन अर्थात् नेपाली वर्ष नयाँ वर्ष वैशाख 1 गतेका दिन अर्थात् फ्राइडे शुक्रबारका दिन चाहिँ डेराको कार्टन होटलमा चाहिँ यो नेपालको अनाथ तथा अपाङ्ग बालबालिकाहरूको सहयोगार्थ वृहत सांस्कृतिक कार्यक्रमको आयोजना गर्दैछन्। उक्त कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण पत्रकार, यहाँको व्यवसायी, यहाँको समाजसेवी सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ म हार्दिक निमन्त्रण गर्दछु। तपाईँहरू सम्पूर्ण उपस्थित भई यो हाम्रो मानवीय सेवामा चाहिँ हातमा हात मिलाइकन यसलाई भव्य र सफल रूपमा सफल पारिदिनु हुन म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक निमन्त्रण गर्दछु। नेपाली नयाँ वर्षको दिनमा हुने कार्यक्रममा नेपालबाट आएका कलाकार तथा युएईमा ख्याति कमाएका दर्जन बढी कलाकारले आफ्नो प्रस्तुति राख्नेछन्। कार्यक्रममा गायक विश्व दोङ, गायिका रिता केसी, मोडल रिया श्रेष्ठ तथा गायक गोपीकृष्ण पङ्गिनी, निश्चल श्री, सन्ध्या सुस्केरा, अञ्जली लोप्सन, इन्द्र सेन्चुरी, रोशनी सुब्बा, सोनी राणा मगर, प्रवेश दोङ, डिबी समर्पण लगायतका दर्जनौँ कलाकारले बेजोड प्रस्तुति दिनेछन्। कार्यक्रममा आई कार्यक्रमलाई सफल बनाइदिनको लागि स्थानीय गायिका सन्ध्या सुस्केराले आग्रह गरेकी छिन्। लसो फ्याफुला अनि नमस्ते, म कलाकार गायिका तथा मोडल सन्ध्या सुस्केरा। काभ्रे सेवा समाज युएईको आयोजनामा हुन गइरहेको अनाथ अपाङ्ग अनाथ बालबालिका सहयोगार्थ स्वरूप यही अप्रिल 14 तारिक दुबईको डेरा कार्ल्टन टावर होटलमा हुन गइरहेको वृहत सांस्कृतिक कार्यक्रममा यहाँ युएईमा हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म चुले निम्तो दिन चाहन्छु। यहाँहरू पनि आउनुहोला मानव सहयोगार्थ स्वरूप। हामी युएईमा रहेका सम्पूर्ण स्थानीय कलाकारहरूको बिजोड प्रस्तुति, नाचगान, रमाइलो गर्न तपाईँहरू साथ दिन आउनुहोला। कार्यक्रमलाई भव्य तथा सभ्य रूपले सम्पन्न गर्नको लागि सबैको हातेमालो तथा साथ आवश्यक रहेको बताउँदै सबैको सहयोगमा कार्यक्रम सफल हुनेमा विश्वस्त छिन् काभ्रे सेवा समाजकी महिला कार्य समिति सदस्य तृष्णा दाहाल। हजुरहरूले आफ्नो समयलाई बचाइकन यो सांस्कृतिक कार्यक्रममा भेला हुनको लागि म विनम्र अनुरोध गर्दछु, निमन्त्रणा गर्दछु। प्रार्थना गर्ने हातभन्दा दिने हात नै सबभन्दा ठुलो हुन्छ भन्ने प्रभावलाई लिएर यो टिकटहरूले हजुरहरूले लिइकन हामीलाई सहयोग गर्नुहुन्छ भन्ने म आशा गर्दछु र आउने 2074 सालको अग्रिम ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
यसरी नेपाली कला संस्कृतिको संरक्षण गर्दै अनाथ बालबालिकाको सहयोगार्थ परदेशमा हुन लागेको कार्यक्रमलाई सबैले हातोमालो गर्न जरुरी छ। कार्यक्रममा सहभागी भई कार्यक्रमलाई सफल बनाइदिन तपाईँ सम्पूर्ण युएईवासी नेपाली दाजुभाइहरूमा हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रम प्रवास डायरी परिवार अनाथ तथा अपाङ्ग बालबालिकाहरूको सहयोगार्थ काभ्रे सेवा समाज युएईको आयोजनामा यही आउँदो अप्रिल 14 तारिकका दिन बृहत् सांस्कृतिक साँझ 2074 डेयर दुबईको छाजगढ होटलमा आयोजन हुँदैछ। उक्त कार्यक्रममा म लगायत अन्य चर्चित कलाकारहरूको विशेष प्रस्तुति रहनेछ। युएईवासी तपाईँ सम्पूर्ण मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई उक्त कार्यक्रममा उपस्थित भइदिनुको निम्ति विशेष रूपमा अग्रिम चुनो निम्तो दिन चाहन्छु। प्रवास के हो? किन आउँछन् प्रवासमा नेपाली? के दियो प्रवासले अनि गुमाए के त? अब खोतल्छौँ हामी मध्यपूर्वको विकसित देश युएईबाट तयार पारिएको कार्यक्रम प्रवास डायरी।